आजको वचनको शीर्षक छ वाट टु डु वेन यु आर सिक, के गर्ने जब तपाईँ रोग र बिमारीपनाले ग्रस्त हुनुहुन्छ, के गर्ने जब तपाईँको शरीरमा अचानक रोग र बिमारीपन देखा पर्छ, के गर्ने तपाईँको शरीरमा रोगले तपाईँलाई आक्रमण गर्छ। आज यो विषयमा म तपाईँलाई केही बाइबलीय कुराहरू सिकाउनेछु। नम्बर एक अथवा पहिलो कुरा म तपाईँलाई के कुरा बुझाउन चाहन्छु भने रोग र बिमारीपन चाहिँ परमेश्वरबाटको आशिष होइन। रोग अनि बिमारीपन चाहिँ कहिले पनि परमेश्वरबाटको आशिष होइन। अनि म किन यो कुरा तपाईँहरूलाई भनिरहेको छु भन्दाखेरि आज धेरै मण्डलीहरूमा के प्रचार गरिन्छ भने कि रोग र बिमारीपन चाहिँ परमेश्वरको आशिष हो, अर्को शब्दमा परमेश्वरले चाहिँ तपाईँको आत्मिक जीवनलाई राम्रो पार्नको लागि अथवा तपाईँको विश्वासलाई वृद्धि गर्नुको लागि तपाईँको जीवनलाई जाँच गर्नुको लागि परमेश्वरले चाहिँ तपाईँको शरीरमा रोग र बिमारीपन हालिदिनु भएको। अनि कतिपय मण्डलीमा त अयुबको उदाहरण दिँदै अयुबको एक्जाम्पल दिँदै तपाईँलाई पनि परमेश्वरले अयुबलाई जस्तै जाँच्दै हुनुहुन्छ भनेर शिक्षा दिने अथवा प्रचार गरिने गरिन्छ। तर आज म तपाईँलाई के कुरा मेन फोकस गर्न चाहन्छु भने यो वचनको मुख्य पोइन्ट चाहिँ तपाईँले बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई रोग र बिमारीपन कदाचित कहिले पनि दिनु हुँदैन। तपाईँलाई मैले अघि नै भनिसकेको छु अय्युबको उदाहरण दिइन्छ, तर आज म तपाईँलाई बताउन चाहन्छु हिब्रूको पुस्तकमा के भनेको छ भने तिमीहरूको विश्वासको सुरु र अन्त्य गर्नुहुने येशु ख्रिस्टलाई हेर भनेको छ। नयाँ करणमा हामी अहिले नयाँ करणमा छौँ, सो हाम्रो विश्वासको हिरो चाहिँ अथवा हाम्रो क्रिस्चियन जीवनको हाम्रो इसाई जीवनको एक्जाम्पल चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। हामी अय्युबलाई होइन तर हामीले यीशु ख्रिस्टलाई हेर्नुपर्छ। हाम्रो उदाहरण अय्युबलाई होइन तर हामीले हाम्रो एक्जाम्पल चाहिँ यीशु ख्रिस्टलाई बनाउनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु अय्युब चाहिँ पुरानो करारको मानिस थिए, तपाईँ र म चाहिँ नयाँ करारको विश्वासी हौँ। अय्युब चाहिँ पुरानो करारको धर्मी मानिस थिए तर हामी चाहिँ नयाँ करारको धर्मी इभन नयाँ सृष्टि भएको मानिस हो। अय्युबको लागि यीशु ख्रिस्टले कोर्राको चोट खानुभएको थिएन, तर तपाईँ र मेरो लागि यीशु ख्रिस्टले कोर्राको चोट खाइसक्नु भएको छ। अनि पहिलो पत्रुस 2:24 पद र यसैको पुस्तक 53:3-5 तपाईँले स्पष्ट के पाउनुहुन्छ भने उहाँले खाएको कोर्राको चोटहरूद्वारा उहाँले खानुभएको कोर्राको चोटहरूले गर्दा तिमीहरू निको भयो। सो म तपाईँलाई बताउन चाहन्छु र यदि तपाईँ पनि शैतानको झुटमा हुनुहुन्छ वा तपाईँले पनि विश्वास गरिराख्नु भएको छ यो रोग चाहिँ मलाई परमेश्वरले दिनुभएको, यो रोगबाट परमेश्वरले मलाई केही कुराहरू आशिष दिँदै हुनुहुन्छ अथवा यो बिमारी पनि चाहिँ मलाई स्वयं परमेश्वरले नै हालिदिनु भएको हो भन्ने जस्तो गलत विश्वास तपाईँले बोकेर जिउँदै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु 100% एक पटक पनि, दुई पटक, तीन पटक अथवा हजारौँ पटक पनि म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि परमेश्वरबाट तपाईँको शरीरलाई रोग अनि बिमारीपन कहिले पनि आएको होइन। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ आफै पनि सोच्नुहोस्, जब तपाईँको शरीरमा रोग लाग्छ भने तपाईँको शरीरमा रोगले के गर्छ? रोगले तपाईँको शरीरलाई आहिस्ता आहिस्ता स्लोली तपाईँको शरीरलाई त्यसले मार्ने काम गर्छ। अर्को शब्दमा रोग लाग्नु नै मानिसको आयु छोटो हुने एउटा कारण हो। सामान्य रोगहरू आउँछ जान्छ निको हुन्छ, तर ठुलो रोगहरू अथवा एकदमै खतरनाक रोगहरू जब लाग्छ मान्छेको शरीरमा आहिस्ता आहिस्ता त्यो मान्छेको शरीर चाहिँ उसले रोगले बिगारिदिन्छ।
तर परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक 91:16 के लेखेको छ भने, परमेश्वरले चाहिँ तपाईँलाई लामो आयु, दीर्घायु र सन्तुष्ट जीवन दिनुहुन्छ। यर्मियाको पुस्तक 29:11 यसो भनेको छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, त्यो तिमीहरूको उन्नतिको लागि हो, तिमीहरूको फाइदाको लागि हो, तिमीहरूको नोक्सानीको लागि हुँदै होइन, र तिमीलाई राम्रो भविष्य र आशा दिनुको लागि। युनाको पुस्तक 10:10 फेरि यसो भनेको छ कि चोर त चोर्न, मार्न र नष्ट गर्नको लागि मात्रै आउँछ, तर म त आएँ तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्ताको जीवन दिन। परमेश्वरबाट खाली जीवन आउँछ। तपाईँ बरु रोगी हुनुहुन्छ भने नि परमेश्वरबाट चङ्गाइ आउँछ। तपाईँको परिवारमा अशान्ति छ भने परमेश्वरबाट शान्ति आउँछ। तपाईँको आर्थिक अवस्थामा एकदमै गाह्रो हुन्छ भने बरु परमेश्वरबाट समृद्धिको आशिष आउँछ। म तपाईँलाई फेरि अर्को प्रश्न सोध्न चाहन्छु, के तपाईँले नयाँ क्रममा कहीँ पनि यीशु ख्रीष्टले एउटा स्वस्थ मान्छेलाई भेटाएर तिमीलाई परमेश्वरले जाँच्नु चाहनुहुन्छ, अथवा म तिम्रो आत्मिक जीवन हेर्नु चाहन्छु, तिमी आत्मामा कति बलियो छौ भनेर एकजना मानिसलाई पनि नयाँ क्रममा के यीशु ख्रीष्टले रोकिदिनु भएको छ? क्यान्सर ग्रहण गर, एड्स ग्रहण गर, विभिन्न भाइरस ग्रहण गर, विभिन्न ज्वरो ग्रहण गर, विभिन्न रोगहरू अह छैन। तपाईँले हेर्नुहोस् बाइबल, तपाईँले मजाले निहाल्नुहोस् प्रिय, एउटा पनि पदमा नयाँ क्रममा यीशु ख्रीष्टले कुनै पनि स्वस्थ मान्छेलाई बोलाएर रोग दिनुभएको छैन। तर फेरि तपाईँले मत्ती, मर्कुस, लुका, युहन्नामा तपाईँले अध्ययन गर्नुभयो भने तपाईँले बारम्बार यीशु ख्रीष्टले रोगीहरूलाई, बिमारीहरूलाई, दुष्ट आत्माले गाँजेको मान्छेहरूलाई चङ्गाइ गरेको, निको पारेको, छुटकारा गरेको तपाईँले भेटाउनुहुन्छ। सो यो वचन मार्फत म तपाईँलाई एउटा फाउन्डेसन, एउटा जोग बसाल्न चाहन्छु, ताकि मैले अब भन्नु गइराखेको कुराहरू तपाईँले मिस नगर्नुहोस्। परमेश्वरबाट कहिले पनि कदापि कदाचित रोग र बिमारी आउँदैन। प्रेरितको पुस्तक 10:10 Acts 10:38 प्रेरितको पुस्तक 10:38 यसो लेखेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै, प्रिय ध्यान दिएर सुन्नुहोस्, उहाँ सुकर्म गर्दै र दिया बलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। दिया बलसबाट पेलिएको रोग बिमारी चाहिँ, अथवा रोगहरू चाहिँ, अथवा बिमारीपनाहरू चाहिँ प्रेरितको पुस्तक 10:38 अनुसार त्यो चाहिँ दिया बलसले ल्याउने कुरा हो। यहाँ यो भनेन त यीशु ख्रीष्ट चाहिँ सुकर्म गर्दै र परमेश्वरबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो भनेन, तर यहाँ के भनेको छ, यीशु ख्रीष्ट सुकर्म गर्दै र शैतानबाट चाहिँ दुःख पाएकाहरूलाई, रोग पाएकाहरूलाई, बिमारी पनि पाएकाहरूलाई, पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। विश्वासीजन, रोग र बिमारी कहिले पनि परमेश्वरको डिजाइन होइन, रोग र बिमारी पनि कहिले पनि परमेश्वरको इच्छा होइन। आदमले पाप गर्नुभन्दा अगाडि तपाईँले उत्पत्तिको पुस्तकमा एकैजना मान्छे पनि बिमारी भएको, इभन बेबिचार गरेको, इभन रक्सी खाएको, इभन हत्या गरेको तपाईँले पाउनै हुँदैन। तर जब आदमले पाप गरिपठाउँछ, हावाको कुरामा लागेर, अनि हावा चाहिँ फेरि शैतानदेखि छलमा परेको छ, जब संसारमा पापको इन्ट्री हुन्छ, जब संसारमा पापले प्रवेश पाउँछ, तत्कालै तपाईँले कहिले हाबिललाई मारेको पाउनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, रोग र बिमारीपन चाहिँ पापले दिने एउटा रोग र बिमारीपन हो, यो चाहिँ पापले गर्दा संसारमा आएको हो। सो म तपाईँलाई बताउन चाहन्छु, फेरि यो भिडियो मार्फत म तपाईँलाई यो पनि उत्साह दिन चाहन्छु कि हरेक रोग र हरेक बिमारीपन अर्को भाषामा, यदि तपाईँको मण्डलीमा वा तपाईँको समाजमा
कोही मानिसहरू बिमारी हुनुहुन्छ, कोही मानिसहरू रोगी हुनुहुन्छ भने फेरि सबै मान्छेले पाप गरेकै कारणले रोगी भएको, बिमारी भएको भनिहाल्नु पनि अलिकति गलत हुन्छ। फर एक्जाम्पल, कहिलेकाहीँ आँखा पाक्ने रोगहरू आउँछ अनि एउटा मान्छेलाई आँखा पाकेको हुन्छ, अटोमेटिकली घरको अरू मान्छेलाई पनि सरेको हुन्छ। अब के उसले पाप गरेर त भएको होइन? फेरि म तपाईँ सोध्न चाहन्छु, यदि तपाईँ गाउँ एरियामा अथवा तपाईँ भिलेज एरियामा तपाईँ बस्नुहुन्छ भने, प्रायः हामी गाउँघरमा कुखुरा पालेको देख्छौँ, खसी बाख्रा पालेको देख्छौँ, गाई भैँसी गोरु पालेको देख्छौँ, समय समयमा घरमा पालेको कुखुरा पनि बिमारी हुन्छ, गाई भैँसी पनि बिमारी हुन्छ, गोरु पनि बिमारी हुन्छ। अब के त्यो गाई भैँसी कुखुरा पनि के पाप गरेर बिमारी भएको हो त? होइन नि। सो म तपाईँलाई बताउन चाहन्छु, विभिन्न कारणले मानिसहरू बिमारी हुन्छ, विभिन्न कारणले रोगहरू शरीरमा आउँछ। तर यो वचन मार्फत म तपाईँलाई के कुरा बुझाउन चाहँदैछु भने, तपाईँ जुनै कारणले, चाहे मौसम परिवर्तन भएको कारणले अथवा जुनै कारणले तपाईँको शरीरमा रोग आएको भए तापनि, तपाईँ बिमारी हुनुभएको भए तापनि, तपाईँले यो कुरा चाहिँ बुझेको परमेश्वर चाहनुहुन्छ कि रोग र बिमारीपन चाहिँ परमेश्वरले पठाउनु होइन, तर परमेश्वरको पुत्र यीशुको नाममा चाहिँ रोग र बिमारीपन चाहिँ हटिजाने र निको हुने कुरा चाहिँ हामीलाई बाइबलले सिकाएको छ। यहाँ यसो भन्छ, फेरि पनि सुन्नुहोस् कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। येशू ख्रीष्ट सुकर्म गर्दै, के सुकर्म? दियाबोलसबाट, दुष्ट आत्माबाट, शैतानबाट, रोगले बिमारीपनले ग्रस्त भएको पेलिएको बिमारीहरूलाई, रोगीहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो। सो येशूले दुष्ट आत्मा लागेकोहरू, रोगीहरू, बिमारीहरू, एकदमै रोगले शिथिल भएका मान्छेहरू, रोगले पेलिएका मान्छेहरूलाई पनि निको पार्दै हिँड्नुभयो। म आशा गर्छु, म विश्वास गर्छु, सायद तपाईँले बुझ्नुभयो होला, रोग चाहिँ परमेश्वरबाट होइन, तर रोग चाहिँ दुष्ट आत्माबाट, दियाबोलसबाट आउने गर्छ। अब म तपाईँलाई केही पोइन्टहरूबाट बताउन चाहन्छु। रोग शरीरमा लाग्यो, तपाईँ बिमारी हुनुभयो, अब के गर्ने? हामी चाहिँ नयाँ सृष्टि भएको मानिस हो, बाइबलले यसो भनेको छ। के तिमीलाई थाहा छैन, तिमीहरूको शरीर चाहिँ पवित्र आत्मा बास गर्नुहुने मन्दिर हो। तपाईँ र म विश्वासी, हामी नयाँ सृष्टि, हामी भित्र त्रिएक परमेश्वर, पवित्र आत्मा परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने, हामी चाहिँ रोग र बिमारी पनि आउँदाखेरि चिन्ता गरेर, डराएर, टेन्सन लिएर, स्ट्रेसमा, डिप्रेसन भएर, मर्छु कि अथवा ला म त मर्छु कि क्या हो भनेर आत्तिनु पर्दैन, किनकि हामीमा चाहिँ बाइबलले यसो भनेको छ, संसारमा हुने भन्दा पनि महान चाहिँ हामीभित्र बास गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, चङ्गाईकर्ता पवित्र आत्मा नै तपाईँभित्र बास गर्नुभएको छ। नम्बर एक, के गर्ने जब शरीरमा अचानक रोग आउँछ अथवा कुनै रोगले, कुनै भाइरसले, कुनै भाइरलले, कुनै बिमारीपनले तपाईँलाई पक्रिन्छ, के गर्ने? नम्बर एक, चिन्ता नगर्ने। यीशुले यसो भन्नुभएको छ, आकाशका चरा चुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न कटनी गर्छन्। फेरि यीशुले यसो भन्नुहुन्छ कि तिमीहरूले चिन्ता गरेर आफ्नो आयुमा एक सेकेन्ड आयु थप्न सक्छौ। फेरि पत्रुसले यसो भनेको छ, तिमीहरूको सारा चिन्ता र फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तपाईँलाई थाहा होस्, तपाईँलाई जस्तो सुकै रोग लागेको भए तापनि, जस्तो सुकै अवस्थामा तपाईँ हुनुभएको भए तापनि, सायद तपाईँलाई एकदमै गाह्रो भइरहेको होला, तर प्लिज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो समयमा स्ट्रेस नगर्नुहोस्, चिन्ता नलिनुहोस्। अफकोर्स, राम्रो डक्टर कहाँ जानुहोस्, राम्रो चेकअप गर्नुहोस्, राम्रो ट्रिटमेन्ट लिनुहोस्, तरै पनि
माइन्डमा चाहिँ, मनमा चाहिँ, सोचाइमा चाहिँ, दिमागमा चाहिँ चिन्ता नलिनुहोस्, किनकि बाइबलले यसो भन्छ, चिन्ताले चाहिँ हड्डीहरू गलाउँछ भनेको छ। चिन्ताले तपाईँलाई निको पार्दै पार्दैन, चिन्ताले तपाईँलाई 1% पनि निको पार्दैन, बरु उल्टा चिन्ताले तपाईँलाई झन्झन बिमारी, झन्झन शिथिल, झन्झन शिथिल, झन्झन तपाईँलाई बिमारी पार्छ। सो म तपाईँलाई बताउन चाहन्छु, नम्बर 1 चिन्ता नगर्नुहोस्, जस रेस गर्नुहोस्, चिन्ता नगर्नुहोस्, जस प्रभुलाई सम्झिनुहोस्, प्रभुको उपस्थितिमा बस्नुहोस्, बरु प्रभुको वचन सुन्नुहोस्। नम्बर 2 आत्मिक युद्ध लड्नुहोस्। तपाईँलाई मैले 1 भने चिन्ता नगर्नुहोस्, 2 आत्मिक युद्ध लड्नुहोस्। तपाईँलाई मैले अघि नै भनेको छु, रोग बिमारी पनि चाहिँ दुष्ट आत्माले, दियाबोलसले, शैतानले मानिसको शरीरमा हालिदिन्छ ताकि अल्प आयुमै उसको मृत्यु होस् भनेर। परमेश्वरले विश्वासी अथवा विश्वास नगरेको इभन अन्य जातिहरू पनि परमेश्वरले अल्प आयुमा मृत्यु भएको चाहनुहुन्न। परमेश्वरलाई विश्वास गर्ने पनि, इभन परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू पनि लामो आयु बाँचेको परमेश्वर चाहनुहुन्छ, किनकि परमेश्वरले कसैलाई कम्ती माया, कसैलाई धेरै माया गर्नुहुने होइन, परमेश्वरले सबैलाई एक समान माया गर्नुहुन्छ।